हेलो गाइस, आजको टपिक के छ भन्दाखेरि मेड स्क्वायर मेथड छ है। यो चाहिँ ऱ्यान्डम नम्बर जेनेरेट गर्नेको सेकेन्ड टाइप हो। मेड स्क्वायर मेथडबाट ऱ्यान्डम नम्बर जेनेरेट गर्न सकिन्छ। यसको बेसिक स्टेप हेरौँ है। सेलेक्ट अ सिड नम्बर एक्स विथ द एन डिजिट, भनेको अब सिड नम्बर भनेको इनिसियल भ्यालु सेलेक्ट गर्ने क्या, जसमध्ये अब जतिवटा यहाँ अब एक्स इक्वल टु एन इक्वल टु जतिवटा लिन पनि पाइयो, एन भन्नु पनि हो एक्स इक्वल टु टु एक्स इक्वल टु 1000 यसरी क्या, जतिवटा पनि लिन पाइयो भनेको त्यो याक्स इज द इनिसियल ऱ्यान्डम नम्बर, यान इज याक्स, यान इज इभन इभन हुनुपर्छ है, यो चाहिँ भन्नु भनेको छ। त्यसपछि स्क्वायर गर्ने सिम्पल, जुन अहिले हामीले सेलेक्ट गर्यो नि सुरुको नम्बर, टु इस टु सेलेक्ट गर्यो, टुलाई स्क्वायर गर्ने, हन्ड्रेड सेलेक्ट गर्यो, हन्ड्रेड स्क्वायर गर्ने, स्क्वायर नम्बर गरेँ एम डिजिटसम्म, एम डिजिट अहिले लिएको, त्यसपछि आएर वाई वान वाई टू वाई वाइएनसम्म चाहिँ आउँछ यसको भ्यालु। याक्सलाई यो स्क्वायर गरेपछि त्यसपछि के हुन्छ भन्दाखेरि एट जिरो टु द लेफ्ट अफ वाई टु द फ्रम जेड नम्बर विथ द टु एन डिजिट भनेको। यो भने के हुन्छ भन्दाखेरि अब सुरुमा चाहिँ अब एक्स इक्वल टु टु एड एड गरियो कि नै, यो यसलाई नभए एक्स इक्वल हन्ड्रेड एड गरियो, हन्ड्रेडलाई स्क्वायर गरियो कि नै, स्क्वायर अब तिनवटा भनेपछि यसको छवटा आउनु पऱ्यो क्या। छवटा आयो भने चाहिँ छवटा आयो यसको छवटा नम्बर डिजिट आयो भने चाहिँ जिरो थप्न पर्दैन, छवटा नम्बर डिजिट आएन भने चाहिँ जिरो जिरो एड गरेर लेफ्ट साइडमा भनेको, यो त्यही हो सिम्पल। त्यसपछि आएर फोरमा के छ भन्दाखेरि एक्सट्रेक्ट अ मिडल मिडल एन डिजिट अफ जेड विच इज रिप्रेजेन्टेड बाई द आर, आर वान चाहिँ मिडल नम्बर रिप्रेजेन्ट गर्ने भनेको। अब कस्तो छ भन्दाखेरि फाइभ टू थ्री फोर छ किन, अब यसको मिडल नम्बर भनेको दुइटा राम्रो लिने भनेको यो टू थ्री लिने भनेको यो यो हो। त्यसपछि आएर के छ भन्दाखेरि हेयर आर इज द ऱ्यान्डम नम्बर इफ मोर ऱ्यान्डम नम्बर आर निडेड टु स्टेप वान टु फोर, अब टु अर मोर ऱ्यान्डम नम्बर जेनेरेट गर्नलाई चाहिँ यो रिपिट गर्ने कि वान टु स्टेप फोरसम्म रिपिट गर्ने भनिन्छ। अब चाहिँ यसको एउटा इक्जाम्पल हेरौँ, त्यसबाट चाहिँ हामी बल्ल बुझिन्छ के छ भन्दाखेरि। सुरुमा क्यालकुलेटर त फाइभ ऱ्यान्डम नम्बर भने है, फाइभ ऱ्यान्डम नम्बर, फाइभ ऱ्यान्डम नम्बर युजिङ द मिड स्क्वायर मेथड। सिड भ्यालु भनेको के छ भन्दाखेरि सिड भनेको इनिसियल भ्यालु क्या, सिड भनेको नाइन्टी ट्वेन्टीले है, नाइन्टी ट्वेन्टी। सुरुमा के छ, सुरुमा यो भनेको सिड भ्यालु इनिसियल भ्यालु हो कि नै, नाइन्टी ट्वेन्टी लेख्ने यहाँ नाइन्टिन ट्वेन्टी, त्यसपछि नाइन्टिन ट्वेन्टीको स्क्वायर गर्ने, नाइन्टिन ट्वेन्टीको स्क्वायर गर्ने, नाइन्टिन ट्वेन्टीको स्क्वायर गर्ने, नाइन्टिन ट्वेन्टीको स्क्वायर गर्ने भने कति आउँछ भन्दाखेरि थ्री सिक्स, थ्री सिक्स एट सिक्स फोर जिरो जिरो आयो कि नि। अब चारवटा टर्म छ यसमा, चारवटा आइटम लिएसम्म यहाँ भनेको कतिवटा, आठवटा आउनु पऱ्यो क्या, एक दुई तिन चार पाँच छ सातवटा आयो कि नि, सातवटा आयो भनेपछि सातवटा आयो यसलाई यसमा चाहिँ आठवटा पुऱ्याउनु पऱ्यो क्या, अगाडि अगाडि चाहिँ एउटा जिरो थप्ने क्या, थ्री सिक्स एट सिक्स फोर जिरो जिरो, आठवटा आठवटा भयो नि त यो चारवटाबाट आठवटा। अब यसको मिड टर्म लिने, मिड टर्म भनेको बिचको चारवटा टर्म लिने क्या, अगाडि दुइटा छोडिदिने, यो यो जिउटा छोडिदिने, बिचको चारवटा टर्म लेखिदिने, यो सिक्स एट यो भनेकै आर वान हुन्छ क्या, देन आर वान इज्कल टु सिक्स एट सिक्स फोर भयो है। त्यस्तै त्यो चाहिँ सिड भ्यालु हुन्छ फेरि नेक्स्टको नेक्स्ट स्टेपको लागि, त्यो भनेको सिक्स एट सिक्स फोर, सिक्स एट सिक्स एट सिक्स फोरको स्क्वायर गर्ने। अब यसको स्क्वायर गर्ने भने कति आउँछ भन्दाखेरि सिक्स एट सिक्स फोरको स्क्वायर गर्ने, यसको स्क्वायर गर्ने भने कति आयो, फोर सेभेन वान वान फोर फोर नाइन सिक्स आयो है, फोर फोर नाइन सिक्स अगन एक दुई तिन चार पाँच छ सात आठवटा, अब यसलाई एड गर्न परेन कुनै एउटा डिजिट, फोर सेभेन वान वान फोर फोर नाइन सिक्स यो भयो। यसको मिड टर्म लिने भनेको अब यो यो टर्म लिने कि यति हो, वान वान देन आर वानको भ्यालु त्यो भयो क्या, वान वान फोर फोर भयो, यो चाहिँ सिड्युल हुन्छ फेरि नेक्स्टमा, वान वान फोर फोर, अब फेरि वान वान फोर फोरको स्क्वायर गर्ने, पाँचवटा भन्छ नि त पाँचवटा रान्डम नम्बर भनेपछि पाँच फेरसम्म जाने क्या, वान वान फोर फोरको स्क्वायर गर्ने, स्क्वायर गर्ने कति आयो भन्दाखेरि थर्टिन जिरो एट सेभेन थ्री सिक्स, एक दुई तिन चार पाँच छ सातवटा आयो, एउटा टर्म जे एड जिरो एड गर्नु पऱ्यो कि यहाँ, थ्री वान जिरो एट सेभेन थ्री सिक्स,
देन रैंडम नंबर भने के हुन्छ भन्दा आर टू भने को बीच को टर्म लिने कि ये 3078 यो भयो। त्यसपछि फेरि त्यो 3078 हो 3078। अब 3078 को स्क्वायर गर्ने भने यही होइन, यो 9529569 आयो। 1 2 3 4 5 6 7 वटा एउटा जिरो थप्नु पऱ्यो। 0 9529569 अब बिचको निले भनेपछि देन आर थ्री स्क्वायर टू 5295 भयो कि नि 5295। ए यहाँ वान यहीँ भए रहेछ कि, यो टू हो, यो थ्री हो, यो फोर है। त्यसपछि 5295 को स्क्वायर गर्ने, 5295 को स्क्वायर, यसको स्क्वायर गर्यो भने 5295 को स्क्वायर गर्यो भने 2803702025 आयो। 1 2 3 4 5 6 7 8 ठिक छ, यसलाई जिरो जिरो एड गर्नु परेन। 3705 बिचको टर्म लिने भनेपछि, बिचको टर्म लिने भनेपछि अब यो जिरो जिरो हुन्छ के अरे, यहाँदेखि यति लिनु पऱ्यो। देन आर फाइभ भनेको 0370 यो भयो। अब हाम्रो त यति यो आर फाइभसम्म यो सोरेछ। अब सपोज यहाँ आर सेभेन भयो भने, आर सिक्ससम्म, आर सिक्ससम्म सोऱ्यो भने के गर्नुपर्छ भन्दाखेरि, जिरो 0.37 यो जिरो त नलेख्ने, 370 यो भयो, अनि 370 यसको स्क्वायर गर्ने, अनि कन्टिन्यू गर्ने, यसरी गर्ने। जस्तो चाहिँ स्क्वायर गर्ने समथिङ हो यो, केही छैन, यो अलिअलि यो भयो स्क्वायर गर्ने, बिचमा टर्मिनल सक्यो है। इम्पोर्टेन्ट ठिकै छ, गरौँ न। थ्याङ्क यू।